नमस्कार, म मातृका तिमिर सिन्हा। सामुदायिक रेडियो टिकापुर एफएम को प्रस्तुति जनतासँग मेर उपमेर कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा टिकापुर नगरपालिकाका प्रमुख बहादुर रावल, उपप्रमुख केशरी रावल विष्ट उपस्थित भइसक्नु भएको छ। मेयर उपमेयर दुवैजनालाई कार्यक्रमका सुरुमा स्वागत गर्दछु। आजको कार्यक्रम टिकापुर नगरपालिकाको गैर सरकारी सङ्घ संस्थालाई लक्षित गरी लिएको चालु आर्थिक वर्षको कार्यक्रम र आउँदो वर्षको लक्ष्यका विषयमा संवाद गर्नेछौँ। यो क्षेत्रका भुक्तभोगीहरूका विचार र नागरिक संघको संवाद र विज्ञको टिप्पणी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा टिकापुर नगरपालिकाको गैर सरकारी सङ्घ संस्थालाई लक्षित गरी लिएको चालु आर्थिक वर्षको कार्यक्रम र आउँदो वर्षको लक्ष्यका सन्दर्भमा जानकारी राख्नका निम्ति उपशाखा प्रमुख अमृता रावललाई अनुरोध गर्दछु। नमस्ते, म अमृता कुमारी रावल, गैर सरकारी समन्वय उपशाखा प्रमुख। आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम यस प्रकार रहेको छ। टिकापुर नगरपालिकाको आगामी दिनहरूमा आवधिक योजनाको नीति तथा रणनीति निर्माण, कार्यान्वयन लगायत समग्र क्रियाकलापहरूमा सहजताका लागि कमिटेड नेपालको सहयोगमा वस्तुगत तथ्याङ्क झल्कने नगरपालिकाको नगर पार्श्व चित्र निर्माण गरिनेछ। टिकापुर नगरपालिका क्षेत्रलाई कार्यक्षेत्र बनाई विभिन्न कार्यक्रम सञ्चालन गर्ने तथा गर्दै आइरहेका विभिन्न सामुदायिक, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा निजी क्षेत्रको उचित परिचालन, व्यवस्थापन र आवश्यक समन्वयका लागि निश्चित कार्यविधि बनाई नियमन गरिनेछ। नेपाल रेड क्रस सोसाइटी टिकापुर शाखासँग सम्झौता गरी निशुल्क रक्त सञ्चार सेवा तथा घरदेखि अस्पतालसम्म होम टु हस्पिटल कार्यक्रमलाई निरन्तरता दिँदै पूर्ण संस्थागत सुत्केरी नगरपालिका घोषणा अभियान अगाडि बढाइनेछ। टिकापुर नगरपालिकासँग सहकार्य गरेका मुख्य दात्री संस्थाहरू मध्ये यो स्थानीय सरकार सबलीकरण कार्यक्रम पनि एउटा महत्त्वपूर्ण कार्यक्रम रहेको छ। यस अन्तर्गत स्थानीय सरकार सबली कार्यक्रम भनेको यो अस्ट्रेलियन सरकार र द एसिया फाउन्डेसनको साझेदारीमा यो सञ्चालित कार्यक्रम हो। यो कार्यक्रमले चाहिँ स्थानीय सरकारलाई विभिन्न क्षेत्रमा सबलीकरण गरी शासन प्रक्रियामा नागरिकको सहभागिता, समावेशी प्रतिनिधित्व र अपनत्व स्थापना गर्न गराउन र राज्यको सेवा प्रवाहलाई जनताको नजिक पुर्याउन र जवाबदेही शासन प्रणाली सञ्चालन गर्न मद्दत गर्ने गरी प्रदेश स्तरमा यो नगरपालिकाहरूलाई नमुना बनाउने चाहिँ यो स्थानीय सरकार सबलीकरण कार्यक्रमको यसको मुख्य उद्देश्य रहेको छ। अब आगामी कार्यक्रममा कमिटेड नेपालको कार्यक्रममा चाहिँ हाम्रो यो सार्वजनिक सुधार कार्यक्रम तथा तथ्याङ्क व्यवस्थापन भनेर एउटा कार्यक्रम छ। अर्को चाहिँ राजस्व सुधार तथा अभिवृद्धि कार्यक्रम। यो दुईटा कार्यक्रम चाहिँ आगामी कमिटेड नेपालको कार्यक्रम यो नगरपालिकासँगको समन्वयमा गर्ने योजना रहेको छ। अर्को चाहिँ द एसिया फाउन्डेसनकै अर्को यो पब्लिक पोलिसी पाठशाला भन्ने अर्को कार्यक्रम रहेको छ। त्यसले चाहिँ नगरपालिकाको आवश्यकता अनुसार ऐन, कानुन तथा कार्यविधिहरू निर्माणमा प्राविधिक सहयोग हामीलाई यो सहयोग पुर्याउँछ। अर्को चाहिँ प्राकृतिक द्वन्द रूपान्तरण केन्द्र भनेर छ। त्यसले चाहिँ न्यायिक क्षेत्रमा मेलमिलापकर्ताहरूलाई तालिम प्रदान गरी वडा स्तरमा नै वडा मेलमिलाप केन्द्र स्थापनामा नगरपालिकालाई हामीलाई सहयोग पुर्याएको छ। अर्को चाहिँ उपभोक्ता संरक्षण मञ्च। यो पनि द एसिया फाउन्डेसनकै एउटा कार्यक्रम रहेको छ। यो उपभोक्ता हित संरक्षण सम्बन्धी ऐन बनाउन यसले सहयोग गर्ने र उपभोक्ता संरक्षण मञ्च मार्फत उपभोक्ता हित सम्बन्धी जनचेतनामूलक कार्यक्रममा नगरपालिकासँग सहकार्य र यसले सञ्चालन गर्दै आइरहेको छ। एसिया फाउन्डेसनकै अर्को कार्यक्रम अकुराब भन्ने छ। त्यो कार्यक्रमले नगरपालिकाले गरेका उत्तम अभ्यासहरू र भोगेका समस्या र चुनौतीहरूलाई समेटेर एउटा CIN मार्फत हाम्रो पालिका भन्ने कार्यक्रम प्रसारण गर्दै आइरहेको छ। अर्को एउटा दात्री संस्था नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम NCCSP रहेको छ। यस कार्यक्रम अन्तर्गत टिकापुर नगरपालिकाका वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मका विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू गर्ने भएकोले विगतका वर्षहरूमा वडा नम्बर 4, वडा नम्बर 7, वडा नम्बर 6, वडा नम्बर 8 मा यो कार्यक्रम सञ्चालित रहेको थियो। वडा नम्बर 4 मा चाहिँ भेडोकोको पक्की पर्खाल निर्माण कार्यक्रम, वडा नम्बर 6 र वडा नम्बर 7 मा सुरक्षित उच्च भवन निर्माण चाहिँ NCCSP कार्यक्रमबाट सम्पन्न गरिसकेका छौँ। त्यस्तै सूर्यपुरदेखि वडा नम्बर 8 कार्यालय जाने सडकमा नाला निर्माण पनि कार्यक्रम सम्पन्न गरिसकेका छौँ। गाउँघर क्लिनिकदेखि खकुरला सडक जाने कच्ची सडकमा तटबन्ध निर्माण, यो चाहिँ वडा नम्बर 9 रैनी बोजी भनेर यो चाहिँ नयाँ कार्यक्रम रहेको थियो। अर्को बाल कल्याण सङ्घ टिकापुरले पनि बालबालिकाको क्षेत्र र महिला हिंसा न्यूनीकरणको क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्दै
आएको छ। त्यस्तै टिकापुर नगरपालिकाको शिक्षा क्षेत्रमा सहकार्य गर्दै आइरहेको अर्को संस्था युएसएआइडी इजिआरपी अन्तर्गत सञ्चालित कार्यक्रमहरू कक्षा 1, 2 र 3 का विद्यार्थीहरूको पठन सिप र विकासका सामग्रीहरू वितरण गरेको छ। त्यस्तै विद्यार्थीहरूको बस्ने कोठाको बसाई व्यवस्थापन विभिन्न 11 विद्यालयहरूमा विद्यालय व्यवस्थापन अनुदान मार्फत 2 लाख प्रति विद्यालयलाई यो इजिआरपी कार्यक्रम मार्फत वितरण गरिएको छ। शिक्षा क्षेत्रमै सहकार्य गर्दै आइरहेको गुड नेबर संस्थाले पनि टिकापुर नगरपालिकाका अतिरिक्त क्रियाकलापहरू विद्यालयहरूमा शैक्षिक सामग्रीहरू वितरण जस्ता कार्यक्रमहरू गुड नेबर संस्थाले गर्दै आइरहेको छ। त्यस्तै शैक्षिक क्षेत्रमै सहकार्य गरेको मर्सीकोरले टिकापुर नगरपालिकाको शैक्षिक योजना निर्माण र स्थानीय तहलाई दिएका शैक्षिक अधिकारहरू कार्ययोजना निर्माणमा सहजीकरण गरेको छ। त्यस्तै अर्को चाहिँ सर्वाङ्गीन समाज नेपाल भन्ने संस्था रहेको छ। त्यसले पनि शिक्षा क्षेत्रमा टिकापुर नगरपालिकासँग सहकार्य गर्दै आइरहेको छ। उक्त संस्थाले अपाङ्गहरूका लागि विशेष शिक्षक तालिमको व्यवस्थापनमा जोड दिन कार्यक्रमहरू सुरु गर्ने तयारीमा रहेको छ। अर्को दिगो विकास समाज कैलालीले चाहिँ नेपाल विकास परियोजना र कृषि तथा आर्थिक विकास परियोजना भनेर 2टा यो परियोजना मार्फत नगरपालिकाको कृषिका विभिन्न क्षेत्रहरूमा सहयोग गरिएको छ। बजार व्यवस्थापन समितिहरू गठन गर्ने लगायतका कृषि तथा आर्थिक विकास परियोजनासँग सम्बन्धित कार्यहरू गरिएको छ भने नेपाल विकास परियोजना अन्तर्गत नगरपालिका स्तरमा शिक्षा सहजकर्ता छनौट क्षमता विकास तालिम सञ्चालन गरेको छ। 77-78 को नीति तथा कार्यक्रम टिकापुर नगरपालिका क्षेत्रलाई कार्यक्षेत्र बनाई विभिन्न कार्यक्रम सञ्चालन गर्ने तथा गर्दै आइरहेका विभिन्न सामुदायिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा निजी क्षेत्रको उचित परिचालन व्यवस्थापन र आवश्यक सामूहिक समन्वयका लागि निश्चित कार्यविधि बनाई नियमन गरिनेछ। नेपाल रेडक्रस सोसाइटी टिकापुर शाखासँग सम्झौता गरी निशुल्क रक्त सञ्चार सेवा तथा घरदेखि अस्पतालसम्म होम टु हस्पिटल कार्यक्रमलाई निरन्तरता दिँदै पूर्ण संस्थागत सुत्केरी नगरपालिका घोषणा अभियान पनि यस वर्ष पनि अगाडि बढाइनेछ। स्थानीय तथ्याङ्क व्यवस्थापन प्रणालीलाई स्थापना गरी घरधुरी तथ्याङ्क तथा संस्थागत सूचनाको प्रभावकारी उपयोग र नियमित अद्यावधि गर्न आवश्यक व्यवस्था मिलाइनेछ भने स्थानीय तथ्याङ्क व्यवस्थापनलाई प्रभावकारी बनाउन सूचना प्रविधिलाई थप क्रियाशील र क्षमतायुक्त बनाइनेछ। यो चाहिँ कमिटेड नेपालको सहयोगमा यो कार्यक्रम गर्ने टिकापुर नगरपालिकाले लक्ष्य लिएको छ। अर्को नगरको बृहत योजनालाई वार्षिक कार्यक्रम र बजेटको अङ्ग बनाउन आवश्यक मापदण्ड तथा औजारहरू निर्माण गरी कार्यान्वयनमा लगिनेछ। नगपाका नियमित वार्षिक योजना तथा दात्री निकायसँगको साझेदारीमा जलवायु समानुकूलित विकास योजनाहरू CRDP सञ्चालन गर्दै नगर स्तरीय भौतिक पूर्वाधारका योजनाहरूलाई जलवायु अनुकूलन मैत्री बनाउन जोड दिइनेछ। यो 77-78 को लागि नीति तथा कार्यक्रम रहेको छ। धन्यवाद। हामी उपशाखा प्रमुखको प्रतिवेदन पछि विशेष गरिकन गैर सरकारी सङ्घ संस्थाका जानकार र भुक्तभोगीहरूका कुरा सुन्नेछौँ। नमस्कार, म प्रताप सिंह धामी, शाखा अधिकृत शिक्षा विकास समन्वय इकाइ कैलाली र राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम यानि GRP कार्यक्रमको फोकल पर्सन कैलालीको। मुख्य गरी हामीले राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कैलाली जिल्लामा सञ्चालनका क्रममा मुख्य गरी फोकस गरी भन्नुपर्दा टिकापुर नगरपालिका अन्तर्गतको विद्यालयहरूमा सञ्चालन गर्ने क्रममा टिकापुर नगरपालिका शिक्षा शाखा लगायत टिकापुर नगरपालिका अन्तर्गतका सम्पूर्ण सामुदायिक विद्यालयहरूबाट हामीले सकारात्मक किसिमको सहयोग अहिलेसम्म प्राप्त गरेका छौँ र यो कार्यक्रम मुख्य गरी कैलाली जिल्लामा पाइलटिङकै फेजमा सञ्चालनमा थियो र विगत 2 वर्षदेखि सघन रूपमा सञ्चालन गरेर यो वर्षदेखि हामी फेज आउटको चरणमा छौँ। यस कार्यक्रमको फोकल पर्सनका हिसाबले टिकापुर नगरपालिकासँग काम गर्ने क्रममा धेरै सहजताको वातावरण प्राप्त भएको छ र मुख्य गरी तत्कालीन अवस्थामा त्यहाँको स्रोत व्यक्तिको रूपमा धनबहादुर शाही सर, विद्यालय निरीक्षक अथवा शाखा अधिकृतको रूपमा हाम्रो नरेशजी लगायतको साथीहरूले पोजिटिभली नै सहयोग गर्नु भएको छ। हामीले टाइममै सबै किसिमको मागेको तथ्याङ्क डाटाहरू टाइममै प्राप्त गर्ने गरेका छौँ र हामीले मुख्य गरी CBA परीक्षा जुन क्लासरुम बेस्ड अर्ली ग्रेड रिडिङ एसेसमेन्ट गर्ने गर्छौँ त्यो परीक्षाको पनि टाइममै रिपोर्टिङ भएको छ र सबै संस्थागत सबै सामुदायिक विद्यालयहरूले तोकिए बमोजिमको जुन सिकाइ सामग्रीहरू थियो, अभ्यास पुस्तिकाहरू थियो, कक्षा कोठामा प्रयोग गरेको अवस्था रिपोर्टिङ छ र सबैतिरबाट हामीले चाहिँ मुख्य गरी नगरपालिकाको शिक्षा शाखा र त्यहाँको चाहिँ विद्यालयहरू सामुदायिक विद्यालयहरू छन्, ती सबै सामुदायिक विद्यालयहरूबाट हामीले पोजिटिभ किसिमको सहयोग पाएका छौँ। अब केही फाटफुट अप्ठ्याराहरू हुन सक्छन्, त्यो त समग्रमा हाम्रो सिस्टमले टोटली फङ्सनमा नगइसकेको अवस्थामा केही अप्ठ्याराहरू कोअर्डिनेसनको अभाव काहीँ न काहीँ ग्याप देखिन्छ, त्यसमा हामी पनि चुकेका हुन सक्छौँ र प्लस अब हाम्रो तर्फबाट पनि धेरै किसिमले सपोर्ट गर्ने क्रममा अब काहीँ न काहीँ अब ग्याप रहन
रहन सक्छ, रहेको हुन सक्छ त्यो अब, तर त्यो ग्यापले पनि त्यति ठुलो हामीलाई ब्लन्डर, हामीलाई जुन कार्यक्रम कार्यान्वयनका क्रममा त्यति धेरै अप्ठ्यारो पारेको महसुस चाहिँ हामीले गरेका छैनौँ। समग्रमा कैलाली जिल्लाको 13वटै पालिकाहरूको पोजिटिभ सहयोग छ र त्यसमध्ये पनि अब टिकापुर नगरपालिकाले पोजिटिभली डिल गरेको छ र पोजिटिभ सहयोग हामीले प्राप्त गरेको। नमस्कार, टिकापुर नगरपालिकालाई नमुना नगरपालिका बनाउनको लागि प्राकृतिक स्रोत द्वन्द्व पालन केन्द्र नेपालको तर्फबाट सहयोग अहिले भइरहेको छ। यसरी हेर्दाखेरि हामी सबै मिलापकर्तालाई चाहिँ हामी नगरपालिकाबाट त्यो जानकारी गराउनु पर्ने हो, तर नगरपालिकाबाट नगराएर म मार्फत त्यो सूचना हुन्छ। अब नगरपालिका आधिकारिक निकाय हो, आधिकारिक निकायबाट भन्ने कुरा एक खालको हुन्छ। अहिलेसम्म मिलमिलाप केन्द्र कुनै वार्डमा स्थापना भएको छैन। पैसाको लागि 25,000 रुपियाँ थियो, असारमा शान्त सकिन लाग्यो। अब कसरी यो व्यवस्थापन हुन सक्छ, यो पनि गाह्रै रहेछ। र यो सँगै नगरपालिकाबाट मिलमिलापकर्ताहरूलाई दिने सेवा सुविधा जुन छ, त्यो सेवा सुविधा चाहिँ समयमा कहिले पनि प्रदान हुँदैन जस्तो मलाई लाग्छ। कार्यक्रम छुट्याएको शीर्षकमा रहेछ भने चाहिँ त्यो अनुसारले खर्च गर्नुपर्छ भन्ने कुरा समयमा नगरिदिएपछि अब असारमा शान्त क्लोजिङ लागिसकेको समयमा यो गइरहेछन्। अब यो उहाँहरूलाई धेरै अप्ठ्यारो भएको छ र यतिकै नभएर यो मिलमिलाप तालिम चलाउने बेला धेरै अप्ठ्यारो छ नगरपालिकासँग समन्वय सहकार्यमा काम गर्दाखेरि। अब जनप्रतिनिधिहरूसँग राम्रो छ, उहाँहरू आफ्नो खुल्ली सहयोग गर्नुहुन्छ। हाम्रो मेयर उपमेयरज्यू उहाँहरूको सहयोग राम्रै छ, तर कर्मचारीहरू चाहिँ कुरा मानिदिएको अवस्था मलाई लाग्दैन जस्तो लाग्छ। हाम्रो प्राकृतिक स्रोत द्वन्द्व केन्द्र नेपालबाट हामी आफ्नो भागको जति सहयोग गरिरहेछन्। यसमा नगरपालिकाको तर्फबाट अझै थप सहयोग भइदिएपछि हामी पनि अझै नगरपालिकालाई नमुना नगरपालिका बनाउनको लागि धेरै सहयोग गर्ने थियौँ भन्ने जस्तो लाग्छ। नमस्ते, मेरो नाम चाहिँ एगिमान सेठी। म चाहिँ द एसिया फाउन्डेसनसँग आबद्ध भएर यो सुदूरपश्चिमाञ्चल प्रदेशको फिल्ड कोर्डिनेटरको रूपमा काम गर्दैछु। टिकापुर नगरपालिकासँग साझेदारी भन्नुपर्दा स्थानीय सरकार सबलीकरण कार्यक्रम हो, जसले स्थानीय सरकारका आवश्यकताहरूसँग सहकार्य गर्दै काम गर्ने गरिरहेको छ। जस्तै हाम्रो टिकापुर नगरपालिकाको प्रोफाइल टिकापुर नगरपालिका र एसिया फाउन्डेसनको आर्थिक सहयोगमा र कमिटेड नेपालको प्राविधिक सहयोगमा यो लागत सहभागितामा कार्यक्रम सम्पन्न भएको थियो। टिकापुर नगरपालिकाको विगत योजना, तथ्याङ्क व्यवस्थापन र चार व्यवस्थापनमा पनि काम गर्दैछ र मेलमिलापको क्षेत्रमा पनि हामी काम गर्दैछौँ। अनि उपभोक्ता हित संरक्षण मञ्चको पाटोमा पनि हाम्रो संस्थाले काम गर्दै अगाडि बढिरहेको छ। अहिलेसम्म हाम्रो हकमा कुरा गर्दाखेरि टिकापुर नगरपालिकाले गैर सरकारी संस्थाहरूसँग र हाम्रो संस्थासँग गर्ने समन्वयकारी भूमिका एकदमै राम्रो छ। किनभने कुनै पनि सरकारले राम्रोसँग समन्वयकारी भूमिका निर्वाह गरेन भने कुनै पनि संस्थाले काम गर्न सक्दैन। त्यसै गरी टिकापुर नगरपालिकाले सुरुमा हामी प्रोफाइल आवश्यकता थियो सबै पालिकाहरूलाई, त्यही भएर टिकापुर नगरपालिका पनि यो हाम्रो नेपाल अधिराज्यभरिको हामीले 50वटा नगरपालिका छनौट गरेका छौँ, जसमध्ये प्रत्येक प्रदेशबाट हामी छनौट गर्दै गर्दै आएका थियौँ। अहिले टिकापुर नगरपालिका सुदूरपश्चिमाञ्चल प्रदेशबाट एउटा मात्र नगरपालिका हो जो एकदमै समन्वयकारी भूमिका हामीले भनेको समयमा उहाँले समय दिनुभएको छ। किनभने सबैभन्दा ठुलो भनेको यो हाम्रो राजनीतिक दल र यहाँका राजनीतिक कर्मी र अहिलेका जनप्रतिनिधिहरूले यदि राम्रो सहयोग र समन्वय नगरेको भए हामी सबै प्रदेश मध्ये हामी छनौट हुन पनि हामी सक्दैनौँ होला। त्यही भएर नेपाल राज्यभरिमा हामी पछाडिबाट सुरुवात गरेर राम्रो स्थानमा भएर नै यहाँसम्म हामी छनौट भएका हौँ। मेयर साहब सबैलाई नमस्कार मेरो तर्फबाट। मेरो नाम हेमकर्ण विक हो, गैर सरकारी संस्था महासंघ नेपाल कैलालीको अध्यक्ष। गैर सरकारी संस्था महासंघ भनेको चाहिँ एनजिओहरूको छाता संगठन हो। विशेष गरेर गैर सरकारी संस्था महासंघले चाहिँ कैलाली जिल्लाका 13वटा स्थानीय सरकारहरूसँग चाहिँ समन्वय सहकार्य गरेर आफ्नो गतिविधिहरू चाहिँ सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा कुरा गर्दा टिकापुर नगरपालिकासम्म पनि गैर सरकारी संस्था महासंघले चाहिँ विभिन्न क्रियाकलापमा नगरपालिकाले गर्ने विभिन्न कामहरूमा, सामाजिक कामहरूमा चाहिँ सहकार्य समन्वय गरिरहेको छ। यसै सन्दर्भमा टिकापुर नगरपालिकामा काम गर्ने संघ संस्थाहरूले पनि चाहिँ नगरपालिकासम्म समन्वय गरेर काम गरिरहेको अवस्था छ। विशेष गरेर अहिले जुन कोभिडको कुराहरू छ, कोभिड-19 को कुराहरू चाहिँ त्यहाँको बाल कल्याण संघ टिकापुर, वास लगायत विभिन्न संघ संस्थाहरूले चाहिँ राहतका कुराहरू, त्यसपछि गएर टिकापुर नगरपालिकामा समन्वय गर्ने कुराहरूमा चाहिँ गरेर अगाडि बढिरहेको छ। नगरपालिकाको तर्फबाट पनि एउटा सामाजिक विकास समिति बनाएको छ। त्यो सामाजिक विकास शाखाको नेतृत्वमा चाहिँ त्यसमा चाहिँ संघ संस्थाको तर्फबाट पनि हामीले प्रतिनिधित्व गरेका छौँ। त्यो प्रतिनिधित्व भइसकेपछि चाहिँ नगरपालिकाले गर्ने विभिन्न सामाजिक कार्यमा चाहिँ अनुगमनको कुराहरूमा चाहिँ सहभागी हुने गरेको अवस्था छ। नगरपालिकाको समन्वय र सहकारी संघ संस्थामा प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। यो गैर सरकारी क्षेत्रका भुक्तभोगीहरूका कुरा सुन्यौं, उहाँहरूका कुरा
र शाखा प्रतिवेदन सुनिसकेपछि आफ्नो संक्षिप्त कुरा राखिदिनका निम्ति टिकापुर नगरपालिकाका उपप्रमुखज्यूलाई अनुरोध गर्दछु। यो महत्त्वपूर्ण छलफलमा जति पनि जोडिनु भएको छ उहाँलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। हाम्रो यस आर्थिक वर्ष 2076-77 को र 77-78 को नीतिको बारेमा पनि यहाँहरूले बुझिसक्नुभयो। हामी जे जति सम्पूर्ण गैर सरकारी सङ्घ संस्थासँग अब समन्वय गर्ने नियमन गर्नको लागि पनि अब हामी कार्यविधि बनाएर अगाडि बढ्नेछौँ भन्ने कुरा पनि हामीले जानकारी गरायौँ। प्रकाश सिंह धामी सरले भन्नुभयो स्कुलमा जस्तै विद्यालयहरूमा सिकाइ र सिकाइका सामग्री र विधि र प्रक्रियाका बारेमा पनि हामीले राम्रो सपोर्ट पायौँ नगरपालिकाबाट भन्नुभयो। अब यसमा चाहिँ अब यो टिकापुर नगरपालिकामा अहिलेसम्म सामुदायिक विद्यालयहरूमा अब छात्र छात्रालाई अब विभिन्न सिकाइका क्रममा त्यहाँ पनि हामीले पनि अनुगमन र नियमन गर्न गएका थियौँ र कार्यक्रममा हामी पनि प्रत्यक्ष सहभागी पनि भएका थियौँ। एकदमै राम्रो सपोर्ट पनि पायौँ हामीले। यहाँलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र यसै गरी हामी यहाँसँग फेरि पनि समन्वय र सहकार्य गरेर अगाडि बढ्नेछौँ। र बन्धुजीले भन्नुभयो वास्तवमा बन्धुजी र हामी प्राकृतिक द्वन्द्व रूपान्तरण केन्द्र र द एसिया फाउन्डेसनको सपोर्टमा चाहिँ टिकापुर नगरपालिकाले न्यायिक समितिले मेलमिलापकर्तालाई हामीले 8 दिने तालिम 48 घण्टाको तालिम गराएका थियौँ। त्यसमा हामीले जिल्लाका श्रीमानज्यूहरूलाई बोलाएर पनि हामीले प्रशिक्षण दिएका थियौँ। यस तालिममा चाहिँ केन्द्रीय अध्यक्षदेखि लिएर प्रशिक्षकज्यूहरू पनि आउनुभएको थियो। राम्रो तालिम थियो। यहाँ के भयो भन्दाखेरि अब हामीले तालिम गरिसकेपछि हामीले उहाँलाई सूचीकृत गर्नु पर्थ्यो। हामीले पहिलो लड्कालाई नगरपालिकामा सूचीकृत गरेर उहाँलाई संयोजकको रूपमा तोकेर हामीले प्रत्येक महिनामा संयोजकहरूको प्रतिक्रिया र के छ भनेर समन्वय गर्ने नगरपालिकाले महिनामा उहाँको प्रतिवेदनहरू ल्याएर छलफल गर्ने गरेका पनि छौँ। र के कति विवादहरू आए वडामा अनि के भयो भन्ने कुराहरू सबै संयोजकहरूलाई बोलाएर मासिक बैठक पनि हामीले गर्ने गरेका छौँ। र दोस्रो पटकको पुनः हामीले मेलमिलापकर्ता गठन गर्यौँ द एसिया फाउन्डेसन र प्राकृतिक द्वन्द्व रूपान्तरण केन्द्रसँग गरे लगत्तै हामीले उहाँहरूलाई सूचीकृत गर्न पाएनौँ। किन भन्दाखेरि अहिले लकडाउनको कारणले गर्दा र कोरोना भाइरसले गर्दा हामी लामो समयसम्म लकडाउन भएको कारणले गर्दा पनि हामीले त्यो बजेटलाई हामीले समयमा नै कार्यान्वयन गर्न पाएनौँ। र अहिले चाहिँ तुरुन्तै हामीले फर्निचरको लागि टेन्डर भइसकेको छ। त्यो फर्निचर खरिद पनि भइसकेको छ। अब हामी सबै वडामा त्यो फर्निचर पठाएर उहाँलाई व्यवस्थित गर्नलाई अनि स्टेसनरीहरू पनि पठाउनेछौँ। र उहाँलाई हामीले बजेट पनि छुट्याएका छौँ। जस्तै पारिश्रमिक महिनाको र विवाद मिलाइ बापत पनि भत्ताको लागि पनि त्यो व्यवस्था पनि हामी गर्नेछौँ र छिट्टै व्यवस्थापन गर्नेछौँ भन्ने कुरा पनि म बन्धु विवश चौधरीजीलाई जानकारी गराएँ। र यसै गरी एमएनजीले भन्नुभयो एमएनजी र द एसिया फाउन्डेसन र कमिटेड नेपाल र टिकापुर नगरपालिकाको सहयोगमा चाहिँ हाम्रो टिकापुर नगरपालिकामा धेरै ठुलो काम भएको छ। अहिले यो 7 नम्बर प्रदेशमा चाहिँ टिकापुर नगरपालिकालाई नै छनौट गर्नुभएको छ। उहाँले यसको लागि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले नगरपालिकाको एउटा वृहत योजना पनि हामीले बनायौँ अनि हामी तथ्याङ्क सङ्कलन गरेर नगरपालिकाको पासो चित्र बनायौँ। यसमा कमिटेड नेपालले हामीलाई धेरै ठुलो सहयोग गर्यो र उपभोक्ता हित संरक्षणको लागि पनि सपोर्ट गरेको छ। यहाँ जति पनि अखाद्य पदार्थहरू छ अनि त्यसको लागि पनि हामीले प्रशिक्षण तालिम र यो विज्ञ मार्फत पनि उपभोक्ता हित संरक्षण मञ्चसँग हामीले सहकार्य गरेर हामीले व्यापक जनचेतना र व्यापारीहरूसँग अनुगमन निरीक्षण गरेर पनि धेरै सुझाव सल्लाहहरू दिएर हामीले अगाडि बढिरहेका छौँ। र यी कार्यहरू गरेर आगामी दिनमा पनि अब नगरपालिकाले फेरि पनि द एसिया फाउन्डेसनसँग सहकार्य गरेर हामीले अरू पनि प्लान बनाएका छौँ यस न्यायिक समितिको लागि र अन्य क्षेत्रमा पनि काम गर्ने बारेमा पनि हाम्रो छलफल भइरहेको छ। यसमा सपोर्ट गर्ने सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद उपप्रमुखज्यू। म प्रमुखज्यूलाई पनि प्रश्न गर्दछु। विशेष गरिकन बन्धु विवश चौधरीजीले नगरपालिकाका जनप्रतिनिधिहरूले वा नगरसभाबाट एउटा निर्णय हुने तर त्यो कार्यान्वयनको चरणमा एकदम कठिन हुने यो खालको पनि जिज्ञासा उठाउनु भएको छ। यो लगायत अरू आफ्नो संक्षिप्त धारणा राखिदिनका निम्ति म अनुरोध गर्दछु। म धन्यवाद दिन चाहन्छु सबै यो कार्यक्रममा सहभागी मित्रहरूलाई। विशेष गरी गैर सरकारी सङ्घ संस्थाहरूले टिकापुर नगरपालिकाभित्र गरेका गतिविधिहरूको विषयमा नगरवासीलाई यसको चासोको महत्त्वपूर्ण अंश बनाउनु भएकोमा र विशेष गरी अहिले हामी सङ्घीय सरकारको संरचनापछि गैर सरकारी सङ्घ संस्थाहरू जिल्ला विकास समिति मार्फत सञ्चालन गर्थे र स्थानीय सरकार सञ्चालन ऐनले अब यो सम्पूर्ण जिम्मेवारी अथवा यसको चाहिँ दायित्व यसको चाहिँ सबै कुराहरू अब नगरपालिकालाई दिइसके पश्चात अब हामीले पहिलो वर्ष अहिले हामीसँग केही दुविधाहरू रहेको थियो। तथापि पछिल्लो चरणमा हामीले टिकापुर नगरपालिकाबाट भित्रने सबै गैर सरकारी संस्थाहरूसँग उनीहरूको कार्यक्रमको पूर्व स्वीकृति लिएर हाम्रो विभिन्न क्षेत्रमा कार्यक्रमहरू गर्दै जानु भएको छ र हामीले अहिलेसम्म हाम्रो पछिल्लो समीक्षा अनुसार हामीले जुन सङ्घ संस्थाहरूसँग हाम्रो खाद्यमा अगाडि बढाएका छौँ अरू कार्यक्रमहरू अगाडि बढाएका छौँ यो हामी राम्रै प्रगतिमा छौँ जस्तो लाग्छ। विभिन्न सङ्घ संस्थाहरूले उहाँहरूको चाहिँ फिडब्याकको आधारमा पनि हामीले यो कुरालाई बुझेका छौँ। त्यसैले अहिले अब केही समस्याहरू देखिन सक्छन्। विशेष गरी यो कोभिड-19 को
कारणले अब हाम्रो केही कार्यक्रमहरूलाई कार्यान्वयन गर्नुमा केही ढिलाइ भएको हुनसक्छ। तथापि अब जुन कार्यक्रमहरू हाम्रो नगरपालिकाभित्र गैर सरकारी सङ्घ संस्थाहरू सञ्चालन गरिरहेका छन्, यो टिकापुर नगरपालिकाको समन्वयमा सबै कार्यक्रम अगाडि बढेको छ र हामीले उहाँहरूको पूर्व स्वीकृति अनुसार उहाँले कुन कुन कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ भन्ने खालको सम्झौता पश्चात मात्र हामीले उहाँहरूलाई चाहिँ आफ्नो कार्यक्रमको स्वीकृति दिएका छौँ। त्यसै कारणले अब यो जुन स्थानीय सरकार सञ्चालनको मर्म छ, त्यो मर्म अनुसार नै अब हाम्रो गैर सरकारी सङ्घ संस्थाहरूको काम अगाडि बढिरहेको छ र टिकापुर नगरपालिकाको समन्वयमा यी कामहरू भइरहेका छन्। देवेन्द्र ढुङ्गाना, म टिकापुर नगरपालिका वार्ड नम्बर 4 शक्तिमा बस्छु। टिकापुर नगरपालिकाले स्थानीय संस्थाहरूसँग खासै अब सहकार्य गरेर काम नगरेको भए तापनि स्थानीय संघ संस्थाले बाहिरबाट स्रोत खोजेर ल्याउने कामहरूमा स्वीकृति प्रदान गरेर काम गरिरहेको पाइएको छ र म विगत 6 वर्षदेखि शक्ति स्थित भानु सामुदायिक पुस्तकालयको अध्यक्षका हैसियतले स्थानीय नगरपालिका, तत्कालीन स्थानीय गाविस र स्थानीय गाविसबाट केही सरसहयोग पुस्तकालय भएको थियो भने अहिले नगरपालिका भइरहँदा खासै पुस्तकालयलाई सहयोग नगरपालिका मार्फत भएको छैन। त्यो नभए तापनि पुस्तकालयले आफ्नो प्रगति अगाडि बढाएको छ। अहिले सामुदायिक पुस्तकालय र स्रोत केन्द्रको रूपमा स्थापित भएको छ। त्यसमा ऋण नेपालले प्रत्यक्ष रूपमा सहयोग गरेर एउटा भवन निर्माण भई एउटा सामुदायिक पुस्तकालय भई विभिन्न परियोजनाहरू सुरक्षित आप्रवासन परियोजना, जियो परियोजना र अहिले ट्याब परियोजना चलिरहेको छ। टिचर्स गर्ल भन्छ। त्यसमा 50 जना किशोरीहरूलाई एउटा विभिन्न विधामा प्रशिक्षण गराई उनीहरूलाई एउटा सक्षम बनाउने काम भइरहेको छ। त्यसै गरी पुस्तकालय मार्फत विभिन्न प्रत्यक्ष रोजगारमा 15-20 जनाहरूलाई प्रशिक्षित गरी स्वरोजगारमूलक बनाएको छ र वास्तवमा नगरपालिकाले जुन तौर तरिकाले स्थानीय संस्था सामुदायिक पुस्तकालयले टिकापुरमा पनि सामुदायिक पुस्तकालय छ र एउटा चाहिँ टिकापुर नगरपालिकाका लागि गौरवको विषय हो। 2वटा पुस्तकालय पाएको छ र पुस्तकालयले अन्य एनजिओले गर्ने कामहरू भन्दा भिन्न तरिकाले समुदायमा प्रत्यक्ष स्थानीय सरकारलाई सहयोग हुने काम गरिरहेको अवस्थामा पनि प्रत्यक्ष रूपमा पुस्तकालय मार्फत कार्यक्रमहरू नगरपालिकाले सहयोग नगरेको मैले पाएको छु। म परशुराम महतो हो, मानवाधिकार सचेतन तथा सामाजिक विकास केन्द्र हुरासको अध्यक्ष। हाम्रो अफिस चाहिँ टिकापुर नगरपालिकाभित्र पर्छ र टिकापुर नगरपालिकाले अहिले विभिन्न सामाजिक क्षेत्रमा जनचेतनामूलकका कार्यक्रमहरू भयो, जस्तो क्षमता विकासका कार्यक्रमहरू भयो, मानवाधिकारका क्षेत्रमा कुनै छलफल अथवा कामहरू गर्नुपर्ने भयो वा यो सामाजिक विकासका विभिन्न यो तालिम गोष्ठीहरू सञ्चालन गर्नुपर्ने कुराहरू हुन्छ। त्यसमा नगरपालिकाले अहिलेसम्म कुनै पनि सङ्घ संस्थालाई अथवा हाम्रो संस्थालाई कुनै साझेदारी अथवा सहकार्य गरेको जस्तो लाग्दैन। हामी बल्कि यो टिकापुर भन्दा जानकी गाउँपालिका र जोशीपुर गाउँपालिकाले यी सामुदायिक सङ्घ संस्थाहरूलाई, गैर सरकारी सङ्घ संस्थाहरूलाई आह्वान गरेर विभिन्न तालिम गोष्ठी अभियानहरू सञ्चालन गर्दै आएको हामीले महसुस गरेका छौँ। तर टिकापुर नगरपालिका जो सबैभन्दा पुरानो नगरपालिका हाम्रो यताको कैलाली पूर्वी क्षेत्रमा पुरानो नगरपालिका पनि हो, त यसमा जति पनि कार्यक्रम सञ्चालन अहिले भइरहेको छ सामाजिक क्षेत्रमा गैर सरकारी संस्था अथवा सामुदायिक संस्थासँग सहकार्य समन्वय अथवा छलफल कुनै सम्पर्क त्यस्तो नभएको हामीलाई लागेको छ। हामीले खोज्छौँ कुराकानी कहिलेकाहीँ वार्ड अध्यक्षहरूसँग अथवा नगरपालिकामा गएर कर्मचारीहरूसँग पनि हामीले कुरा गर्दाखेरि कार्यक्रम अलिकति सल्लाह गरेर लैजानु पर्ला भन्ने कुरा त आउँछ। तर अहिलेसम्म यो 3-4 वर्षसम्म बितिसक्यो कुनै साझेदारी अथवा सहकार्यमा सङ्घ संस्थालाई आह्वान गरेको, गैर सरकारी संस्थाहरूलाई बोलाएर छलफल गरेको त्यस्तो हामीलाई अहिलेसम्म लागेको छैन। नमस्कार, म करण बानिया, युवा विकास समाजमा परियोजना संयोजकको रूपमा काम गर्छु। टिकापुर नगरपालिकाले गैर सरकारी संस्थाको विकासका लागि गरेका क्रियाकलापहरू त थुप्रै छन्, तर ती क्रियाकलापहरूमा हामीहरू पनि कति मात्रामा सहभागी भयौँ वा भएनौँ भन्ने कुरो आफ्नो ठाउँमा छ र त्यो क्रियाकलापहरूले गर्दा दिगो विकास गर्नको लागि वा भनौँ अझ गैर सरकारी संस्थाको विकासका लागि चाहिँ धेरै महत्त्वपूर्ण टेवा पुग्दछ र ती क्रियाकलापहरू उहाँले जे जति मात्रामा गरिरहनु भएको छ साह्रै नै सराहनीय छ। त्यसकारणले गर्दा गैर सरकारी संस्थाको विकासको लागि उहाँहरूले अझ भनौँ राम्रोसँग अगाडि बढाउनको लागि साथसाथै क्रियाकलापहरूलाई अगाडि बढाउनको लागि पनि उहाँले सहयोग गरेको छ र विगतका केही दिनहरूमा अब त्यस्ता किसिमका क्रियाकलापहरू डाइरेक्टली अझ भनौँ गैर सरकारी संस्थाहरू प्रत्यक्ष रूपमा सहभागी नभएको पनि पाइन्छ कहीँ कतै। त्यसकारण उहाँले गरिरहेका जति पनि क्रियाकलापहरू छन् ती क्रियाकलापहरूमा हाम्रो पनि प्रत्यक्ष रूपमा सहभागी भयो भनेदेखि अझ सजिलो हुन्छ र हामीलाई पनि अगाडि बढ्नको लागि अझ भनौँ हाम्रो आत्मबलदेखि लिएर हामीले गर्ने कामहरू सबै कुराहरू सहज रूपमा अगाडि बढाउन हामी सहयोग
छौँ र ती क्रियाकलापहरूले हामीलाई थप टेवा दिन्छ भन्ने चाहिँ मलाई लाग्दछ। यी क्रियाकलापहरू गरिरहँदा आगामी दिनहरूमा विशेष गरेर भनौँ न उहाँहरूले यो रणनीतिहरूमा पनि केही परिवर्तन गर्नुपर्दछ। किन भन्नुहुन्छ भनेदेखि यदि गैर सरकारी संस्थालाई पनि आफ्नै अङ्ग सरह उहाँले मानेर हातेमालो गर्नुभयो भनेदेखि सबै कामहरू चुस्त दुरुस्त रूपमा अगाडि बढाउन सकिन्छ र ती कामहरू चुस्त दुरुस्त रूपमा अगाडि बढ्यो भनेदेखि समुदायको विकास हुन्छ। एक्लै सरकारले मात्रै गर्न सक्ने अवस्था छैन, अझ भनौँ गैर सरकारी संस्थाहरूले मात्रै गर्न सक्ने अवस्था छैन। त्यसकारणले सबै मिलेर एकनाथ रूपले काम गर्यो भनेदेखि चाहिँ सम्भव हुन्छ, विकास हुन्छ। त्यसकारणले आगामी दिनहरूमा ती रणनीतिहरूमा विशेष गरेर टिकापुर नगरपालिकाले चाहिँ आफ्ना जुन कार्यक्रमहरू ल्याउनुहुन्छ ती कार्यक्रमहरूमा गैर सरकारी संस्थालाई पनि आबद्ध गराउनु पर्दछ, जानकारी गराउनु पर्दछ र ती कार्यक्रमहरू एक आपसमा मिल्दोजुल्दो छ कुनै कार्यक्रम भने पनि त्यसलाई मर्ज गरेर हुन सक्छ वा ती बजेटका कुराहरू हुन सक्छन्। उहाँहरूले राखेको बजेट वा हामीले निर्माण गरेको बजेट एक अर्कामा गाभेर पनि ठूलो मात्रामा काम गर्न सक्छौँ र एउटा समुदायको विकास हुन सक्छ। त्यसकारणले आफूले गर्ने जतिसुकै पनि क्रियाकलापहरू छन् ती क्रियाकलापहरू जानकारी गराएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने हो। सर्वप्रथम त मेयर साहब र उपमेयर साहबलाई नमस्ते छ। म प्रेम सिंह तिर बाल कल्याण सङ्घ टिकापुरमा कार्यरत। बाल कल्याण सङ्घले टिकापुर नगरपालिका र साथै टिकापुर नगरपालिकाको स्थानीय निकायमा रहेका वार्ड कार्यालयहरूसँग र नगरपालिकासँग समन्वय गरेर विभिन्न क्रियाकलापहरू टिकापुर नगरपालिकाको अनुगमन र नेतृत्वको आधारमा र उहाँहरूको चाहिँ सुपरभिजन र मन्त्रीको प्रत्यक्ष निगरानीमा चाहिँ विभिन्न क्रियाकलापहरू विशेष गरी चाहिँ 6, 7 र 8, 9 वार्डमा हामीले चाहिँ क्रियाकलापहरू सञ्चालन गरिरहेछौँ र समग्र रूपमा भन्ने हो भने टिकापुर नगरपालिकाले विगतका दिनहरूमा विभिन्न क्रियाकलापहरू हाम्रो प्रत्यक्ष कार्यक्रमलाई सहयोग पुग्ने हिसाबले विभिन्न क्रियाकलापहरू जस्तै हाम्रो छोरी प्यारी छोरी भन्ने कार्यक्रम स्पेसल्ली हामीले टिकापुर नगरपालिकामा चाहिँ न्युट्रिसन सम्बन्धी प्रोग्रामहरू र हेल्थ एन्ड न्युट्रिसन सम्बन्धी र साथै चाहिँ एजुकेसनमा हामीले विभिन्न ठाउँमा सपोर्ट गरिरहेको छौँ। त्यसै गरी चाहिँ टिकापुर नगरपालिकासँग हामीले विगत 3-4 वर्षदेखि चाहिँ विभिन्न समुदायका बालबालिकाहरूलाई कुपोषित हुनबाट बच्नको लागि सुरक्षित हुनको लागि विभिन्न हामीले चाहिँ सप्ताहमा समयदेखि सहयोगी समूहहरूसँग हामीले विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेको छौँ र विगतका दिनहरूमा नगरपालिकासँग हामीले हातमालो गर्दै नगरपालिकाको लक्ष्य साथै ओभरअल नेपालको एसडिजीको लक्ष्यहरू प्राप्त गर्नको लागि विभिन्न क्रियाकलापमा हामीले चाहिँ सहकार्य गरिरहेको छौँ र उक्त कार्यक्रममा चाहिँ कतिपय क्रियाकलापहरू टिकापुर नगरपालिकाको प्रत्यक्ष मन्त्रीमा र अप्रत्यक्ष मन्त्रीमा हामीले सञ्चालन गरिरहेको छौँ र जसमा विभिन्न क्रियाकलापमा टिकापुर नगरपालिकाको धेरै सहयोग मिलिरहेको छ। जसमा चाहिँ हामीले कुनै पनि हामीले चाहिँ नगरपालिका अथवा स्थानीय हाम्रो चाहिँ वार्ड कार्यालयहरूमा समन्वय गरेर क्रियाकलापहरू गर्दाखेरि चाहिँ उहाँहरूले एकदमै चाहिँ स्थानीय सरकारहरूबाट चाहिँ प्रत्यक्ष रूपमा हामीलाई विभिन्न सहयोगहरू गरिराख्नु भएको छ। त्यसै गरी चाहिँ आगामी दिनमा पनि नगरपालिकाले हाम्रो क्रियाकलापहरूलाई अझै सहयोग गर्नुहुनेछ र साथै चाहिँ हामीले पनि टिकापुर नगरपालिकालाई एकदमै टिकापुर नगरपालिकामा हातमालो गर्दै अहिले पनि प्रत्यक्ष रूपमा हेर्ने हो भने कोभिड-19 विश्वव्यापी महामारीलाई मध्यनजर गरेर र ओरिजिनल इन्टरनेसनल नेपाल र बाल कल्याण सङ्घले विभिन्न खाद्यान्नदेखि लिएर पिपी स्टोरदेखि लिएर हाइजिन किटहरूदेखि लिएर विभिन्न ह्यान्ड वासिङ स्टेसनहरू विभिन्न ठाउँमा चाहिँ हामीले सहयोग गरेका छौँ, जसले गर्दा चाहिँ कोभिड-19 को महामारीलाई चाहिँ नियन्त्रण गर्नको लागि एकदमै प्रत्यक्ष रूपमा सहयोग पुग्छ। अब स्थानीय गाविस हुँदाखेरि र पुस्तकालयको र अहिलेको नगरपालिका हुँदाखेरिको मा अलिकति फरक छ, अहिले केही सपोर्ट भएन भन्ने कुरा पनि उहाँले दुखेसो गर्नुभएको छ। पक्कै पनि अब यहाँले वडासँग र नगरपालिकासँग यहाँको समन्वय गरेर हामीले अगाडि बढ्दाखेरि हाम्रो पुस्तकालयलाई टिकापुर नगरपालिका र सत्तीमा 2टा पुस्तकालय छ, भानु पुस्तकालय र टिकापुरको पुस्तकालय गरेर हामीले पूर्वाधार विकासमा टिकापुर नगरपालिकाले पुस्तकालयलाई त हामीले सपोर्ट गरेका छौँ र अन्य सामाजिक विकास र आर्थिक विकासका क्रियाकलापहरू जति पनि पुस्तकालयमा हुने गर्छन् जस्तै त्यसमा चाहिँ रिड नेपालले धेरै ठुलो सपोर्ट पनि गरेको छ र अन्य सङ्घ संस्थाले पनि सपोर्ट गरेका छन्। पक्कै पनि विद्यार्थीको चौतर्फी विकास र अध्ययनलाई हामीले अगाडि बढाउनलाई पनि पुस्तकालय एकदम महत्त्वपूर्ण कुरा हो। यस सम्बन्धी अझै पनि यसको विकासको लागि सङ्घ संस्थाको विकासको लागि पनि स्थानीय सरकारसँग हामी समन्वय गरेर अगाडि बढ्नेछौँ। यहाँले मागका आधारमा योजनाहरू छनौट गर्न सक्नुहुन्छ। यहाँलाई योजना तर्जुमाको बेला पनि यहाँले हामीसँग सम्पर्क गर्नुहोला र वडासँग पनि सहकार्य गर्नुहोला भन्ने कुरा पनि म यहाँलाई जानकारी गराएँ। यसै गरी परशुराम महतोजीले पनि कुरा राख्नुभएको छ, हामीसँग नगरपालिकाले सङ्घ संस्थासँग त्यति समन्वय नगएको अवस्था छ भनेर भन्नुभएको छ। यहाँले पक्कै पनि हामी यहाँको कुरालाई हामी आत्मसात गरेर आगामी दिनमा यहाँका सुझावहरूलाई कार्यान्वयन हुने गरेर हामी अगाडि बढ्नेछौँ र यहाँका बीचमा सहकार्य गरेर विभिन्न हाम्रा टिकापुर अन्तर्गत भएका सङ्घ संस्थाको विकासको लागि
पक्कै पनि नगरपालिका यहाँसँग हातोमा गरेर अगाडि बढ्नेछ भन्ने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। र कर्ण बानियाजीले भन्नुभएको छ हामी गैर सरकारी सङ्घ संस्था को विकासको लागि हामी नगरपालिकासँग स्थानीय सरकारसँग समन्वय गर्यो र अगाडि बढ्यो भने मात्र उहाँको आर्थिक समृद्धि र विकास हुन्छ भन्ने कुरालाई पनि यहाँले जोड दिनुभएको छ। बाल कल्याणले पनि अहिलेसम्म जति पनि काम गरेको छ टिकापुर नगरपालिकाभित्र प्रेमसिंह तिरुवाजी र हामी सँगसँगै धेरै कार्यक्रममा प्रत्यक्ष रूपमा हामी सहभागी पनि भएका छौँ। यसमा चाहिँ बाल कल्याणले चाहिँ अहिलेसम्म जति पनि काम गरेको छ पोषण सम्बन्धी स्वास्थ्य सम्बन्धी पनि कार्य गरेको छ र बाल बालिकाको बाल क्लबहरू पनि गठन गर्ने र बाल क्लबलाई पनि आवश्यक सामग्रीहरू प्रदान गर्ने र प्रशिक्षण दिने र बाल क्लबमा एउटा लिडर बनाएर यसरी बालबालिकाको विकासमा पनि धेरै ठुलो टेवा पुर्याउनु भएको छ। म बाल कल्याण लगायत अन्य सम्पूर्ण गैर सरकारी सङ्घ संस्थालाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा पनि यहाँका कार्यक्रम र हाम्रा कार्यक्रमका बीचमा दोहोरेर नआउन् भन्नका लागि पनि हामीले फेरि पनि यहाँहरूसँग जोडेर हामी समन्वय गरेर यहाँका कार्यक्रम र नगरपालिका कार्यक्रमका बीचमा पनि हामी अन्तर्क्रिया गर्नेछौँ र अन्तर्क्रिया गरिसकेपछि हामी फेरि पनि कुनै पनि कार्यक्रमहरू नदोहोरिन् भनेर एउटा किसिमको समझदारी गरेर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई सम्पूर्णलाई जानकारी गराएँ। विशेष गरी केही कुराहरू आएका छन् हिजोको दिनहरूमा र सङ्घीय सरकारको संरचनापछि हाम्रा काम गर्ने शैलीहरूमा केही परिवर्तन आएको छ। हामी अहिले कतिपय कुराहरू हिजोकै ढर्रामा हिजोकै ढाँचामा चलाउन चाहन्नु। म स्पष्ट पार्न चाहन्छु कतिपय सङ्घ संस्थाहरू जो झोलामा सीमित हुन्छन् वर्षको एकचोटि कागजमा सीमित हुन्छन् त्यस्ता सङ्घ संस्थाहरूसँग हाम्रो चाहिँ सहकार्यता छैन। मैले यही मार्फत भन्न चाहन्छु हामी त्यो प्रवृत्तिको विरोधी पनि हो। सङ्घ संस्था दर्ता गर्ने वर्षको एउटा कार्यक्रम गर्ने अनि माग्दै हिँड्ने र आफ्नो सहभागिता के हो भन्ने कुरा कतै पनि नदर्शाउने। त्यसैले हाम्रो अहिलेको मेन फोकस के हो भने हामीसँग सहकारी गर्ने सङ्घ संस्थाहरूको उसको आफ्नो दायित्व के हो, उसले हामीसँग सँगसँगै हिँड्दाखेरि उसले के गर्न चाहन्छ र हामीबाट गरेको अपेक्षा उसले के हो र हामी नगरपालिकाले उसबाट गरेको अपेक्षा के हो। त्यसो भने त्यस्ता कुराहरूलाई हामीले अगाडि बढायौँ भने यो सबै सङ्घ संस्थाहरू हाम्रो दायराभित्र आउन सक्छ। जतिपय सङ्घ संस्थाहरूसँग हाम्रो काम भएको छ सबै सङ्घ संस्था र टिकापुर नगरपालिका आफ्नो सहभागिता पनि छ। कतिपय ठाउँमा चाहिँ हाम्रो म्याचिङ फन्डका कुराहरू छन्, कतिपयसँग उहाँहरूको कार्यक्रममा सहभागिताका कुराहरू छन् र हाम्रो लगानीका कुराहरू पनि छन्। त्यसैले अब हामीले खोजेको विषय के हो भने स्थानीय सङ्घ संस्थाहरू पनि जो हामीसँग काम गर्न चाहन्छन् उहाँहरूले स्पष्ट आफ्नो कार्यक्रमका साथ हामीसँग आउनु पर्यो। हामीले देखिरहेका छौँ एउटै प्रकृतिका कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाहरूले चाहिँ दोहोऱ्याउँदै जाने र अनि माग गर्दै जाने र नगरपालिकाको एकलौटी लगानी मात्र हुँदै जाने हो भने हामी त्यस्तो कुराको अब कार्यक्रमको दोहोरोपनका कुराहरू सङ्घ संस्थाले गर्ने आफ्नो चाहिँ कामका प्रकृतिका कुराहरू यो कुराको अन्त हुनुपर्छ भन्ने हामी चाहन्छौँ। यद्यपि हामीले यसपालि पनि जनसहभागितामा आधारित अथवा म्याचिङ फन्डका कुराहरू छन्। यहाँहरू आफ्नो नयाँ परियोजनाका साथ नयाँ संरचनाका साथ हामीसँग कार्यक्रम सहकार्यमा आउनुहुन्छ भने हामी हृदयदेखि खुला छौँ। यहाँहरूलाई जहिले पनि हामी स्वागत गर्न चाहन्छौँ। तथापि काम गर्ने सङ्घ संस्थाको आफ्नो दायित्व के हो भन्ने कुरा उहाँको प्रोजेक्टमा उहाँको चाहिँ कार्ययोजनामा झल्क्यो भने हामी उहाँहरूसँग सबैसँग सहकार्य गर्न तयार छौँ। बलबहादुर रावल सामाजिक काम गरिरहेका छौँ। नगरपालिकाले गैर सरकारी संस्थाले सूचीकृत गर्नुपर्छ र कुन कुन वडामा काम गर्छ र कार्य नदोहोरियोस् भन्नुको लागि जानकारी हुन्छ। त्यसैले सूचीकृत गर्नु अनिवार्य हुन्छ भन्ने त्यहाँनिर मलाई त्यो जायज लाग्यो। म स्टाफ पनि अनि देवगढ साहित्य कला परिवारमा अध्यक्षको नाताले मैले त्यो संस्थालाई पनि स्वीकृत गरेको छु। तर मलाई कन्फ्युजन भयो नगरपालिकामा गर्ने कि वडामा गर्ने के लाग्छ भने सूचीकृत चाहिँ नि नगरपालिकामै गर्नुपर्छ। त्यसैले त्यहाँबाट निर्णय सबै वडामा त्यसको सूचीकृत कुन कुन वडामा कति गैर सरकारी संस्थाहरू कार्यरत छन् त्यसको माने डाटा लिनुपर्छ र नियन्त्रण गर्नुपर्छ, जानकारी पनि लिनुपर्छ, सबैलाई सक्रिय गराउनुपर्छ। कर्जको लागि पनि यो अन्तर्राष्ट्रिय संस्था भएको कारणले सुदूरपश्चिमको तालिम केन्द्रको रूपमा लैजानुपर्छ भन्ने ध्येयले हामीले त्यसलाई स्थापना गरेका थियौँ। 10 कट्टाको लालबुजा पनि छ, त्यहाँ हामीले केही स्ट्रक्चर बनाएर त्यसको आमदानीको स्रोत बनाएर यहाँ स्टार्टिङ गतिविधि बढाउनलाई हामी आर्थिक सहयोग मिलोस् भन्ने कारणले हामी त्यसलाई अगाडि बढाएका छौँ। नगरपालिकाले केही रकम माग गर्दाखेरि ती स्ट्रक्चरले जग्स पनि हालिदिएको छ। फेरि पनि हामीले त्यसलाई पुरा गरिदिएको खण्डमा हामीलाई चाहिने राम्रो हुन्थ्यो। हाम्रो देवगढ साहित्य सभाको 3 कट्टा जग्गा छ। साहित्यिक गतिविधि अगाडि बढाउनको लागि कार्यक्रमलाई अगाडि बढाउनको लागि 1 लाख रुपियाँ हालिदिएको थियो गत सालमा नगरपालिकाले। यसै गरेर फेरि पनि हामीले नगरपालिकासँग अपेक्षा गरेका छौँ यो क्षेत्रमा साहित्य गतिविधि बढाउनको लागि केही रकम त्यहाँ विनियोजन गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। सबैलाई नमस्कार। म ललिता सुनार स्पिड नेपाल अध्यक्ष। आजको यो मेयर उपमेयर कार्यक्रमको लागि म विशेष
गरेर धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा पारदर्शिता हुनुपर्छ र हाम्रो यो कृपावाद जो छ त्यसलाई कृपावाद पनि हामीले गर्नु हुँदैन जस्तो मलाई लाग्छ र यसमा विशेष गरेर महिला बाल बालिका र दलितहरूलाई समानुपातिक र सहभागितामूलक संघ संस्थाहरूलाई समेट्नुपर्छ र समेटेर लैजानुपर्छ भन्ने मेरो आग्रह छ र स्पिड नेपाललाई अहिलेसम्म माया गरेको छ तर अहिले लकडाउनको कारणले गर्दाखेरि अहिले हामीले कुनै पनि कार्यक्रम सञ्चालन गर्न सकेका छैनौँ, स्थगित गरेको छ। म नेपाल दलित उत्थान समाजको अध्यक्ष सचिन सिंह विश्वकर्मा। हाम्रो टिकापुर नगरपालिकासँग हाम्रो अहिले चाहिँ अनुदान नगरपालिकाले हालेको छ 2 लाख रुपियाँको बजेट। त्यो बजेटमा काम भइरहेछ हाम्रो। त्यो अब अरू धेरै कुनै पनि त्यस्तो छैन, त्यति मात्र कार्यक्रम भइरहेछ। अलिकति कोर्डिनेट चाहिँ नगरपालिकाले हामीसँग कहिले गर्न खोजेको छैन। त्यो चाहिँ एकदम हामी अलिकति बुझ्छौँ त्यसमा। यो चाहिँ अलिकति नगरपालिकाले राम्रोसँग हेर्न सकेका छैन हामीलाई भन्ने हामी एकदम हामीले के हो नगरपालिकामा नोट गराएको छ, त्यहाँ गएर एउटा अफिसमा त्यहाँ समन्वय गरिदिनु होला। हामीले कुनै पनि दलितका कुनै पनि कुराहरू आएपछि हामीसँग समन्वय गर्नु होला भनेर हामीले त्यो नम्बर पनि छोडेका छौँ। हामीले उहाँहरूसँग कोर्डिनेट पनि गर्न खोजेका छौँ। उहाँहरू चाहिँ कुनै पनि कार्यक्रम कुनै पनि उसमा हामीले कुनै पनि संलग्न गराइरहेका छैनन्। यो चाहिँ एकदम हामीले एकदम दुःख मानेका छौँ। यो चाहिँ नगरपालिकाले हामीले कुनै पनि ठाउँमा कोर्डिनेट पनि गर्दैन, कुनै पनि ठाउँमा बोलाउन पनि बोलाउँदैन। जति पनि कुरा उठेको छ समन्वय भएन, नगरपालिकासँग हाम्रो सहकार्य भएन, गैर सरकारी संस्थालाई हेर्ने दृष्टिकोण अलग भयो भन्ने कुरा पनि छ र लक्षित वर्गका केटाकेटी महिला सबैलाई सपोर्ट गर्नुपर्छ र दलित वर्गका बालबालिकालाई पनि सपोर्ट गर्नुपर्छ भन्नुभएको छ। यो चाहिँ हामीले लक्षित वर्गमा हरेक कार्यक्रममा जस्तै कृषिको कार्यक्रम, शिक्षाको, स्वास्थ्यको, जुनसुकै नगरपालिकाका सामाजिक विकासका कार्यक्रम हुन् अथवा आर्थिक विकासका कार्यक्रम हुन्, जहाँ पनि हामीले चाहिँ लक्षित वर्गलाई चाहिँ पहिलो प्राथमिकता दिएर हामीले अहिलेसम्मको कार्यक्रमहरू नगरपालिकाले गरिरहेका छौँ। यसमा पनि एकदमै पिछडिएको वर्गहरू, एकदम असहायहरू, लक्षित वर्गहरूलाई नै पहिलो प्राथमिकता दिएका छौँ र दलितहरूका लागि पनि थुप्रै कार्यक्रमहरू पनि गरेका छौँ। अहिले चाहिँ हामी नगरपालिकाले दलितहरूको बस्तीको पनि हामीले भवनहरू बनाएका छौँ। दलितहरूलाई नै यो वडा नम्बर 7 मा पनि कुन्ती टोलमा हामीले त्यहाँ पनि दलितको बस्तीको लागि हामीले भवनहरू बनाएका छौँ र यसै गरी वडा नम्बर 8 मा पनि हामीले त्यहाँ पनि दलितकोहरूको लागि नै भवनहरू बनाएका छौँ। दलितहरूको भवन बनाएर दलितहरूलाई अगाडि बढाउनु पर्छ। जति पनि अहिले पिछडिएको कुराहरू छ, अब जातीय विभेद छ, यसलाई पनि अन्त गर्नुपर्छ भनेर नगरपालिकाले यसमा चाहिँ पटक पटक विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छ र बालबालिकाको लागि त अब दलित बालबालिकाको लागि नेपाल सरकारबाट पनि भत्ता पाइने गरेको छ र त्यसपछि पनि हामीले छात्रवृत्तिको पनि व्यवस्था गरेका छौँ। एकदमै लक्षित वर्ग र आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूको लागि पनि छात्रवृत्तिको पनि कार्यक्रमहरू ल्याएका छौँ र निःशुल्क पोषणको पनि कार्यक्रमहरू छ हामीसँग। यसै गरी हामीले चाहिँ नगरपालिकाले केही अब गैर सरकारी सङ्घ संस्थासँग कहीँ कतै केही कमी कमजोरी भयो भने पनि हामी अब यहाँहरूको सहकार्यमा यहाँहरूको सुझावलाई आत्मसात गरेर हामी आगामी दिनमा हामी समन्वय गरेर अगाडि बढ्नेछौँ। सबैलाई नमस्कार। म नवराज रिमाल, म कला क्षेत्रमा काम गर्छु। विशेष गरी टिकापुर नगरपालिकाको खप्तर सांस्कृतिक परिवारसँग लामो समयदेखि म सांस्कृतिक गतिविधिको निर्देशक समेत भएको हुँदा विशेष गरी सांस्कृतिक गतिविधिमा हुने सन्देशमूलक कार्यक्रमहरूको लागि यो नगरपालिकासँग पटक पटक हामी चाहिँ प्रत्यक्ष जोडिन्छौँ। नगरपालिकाले पटक पटक सहयोग गरेको अवस्था हो। विशेष गरी 1 नम्बर वडा कार्यालयदेखि टिकापुर नगरपालिकाले अब चाहिँ आगामी दिनहरूमा केही अझै अपेक्षा बढ्ने सम्भावना बढी छ। त्यसैले अझै हामी चाहिँ अपेक्षा चाहिँ धेरै गरेका छौँ। सांस्कृतिक क्षेत्रलाई बढी उत्थान गर्न, संरक्षण, सम्वर्धन गर्न हामीले सहकार्य गर्दै नगरपालिकाको सहयोग पटक पटक लिएका छौँ र नगरपालिका चुकेको पनि छैन। सहयोग गर्न हामीलाई सधैँ तयार छ। मेरो उपमेयरज्यूलाई नमस्कार र सञ्चालकज्यूलाई पनि मेरो नमस्कार छ। दीपक बहादुर थापा, सञ्चारकर्मी समूह टिकापुरको अध्यक्ष। टिकापुर नगरपालिकाको हकमा सङ्घ संस्थाहरूसँगको सम्बन्ध राम्रो नै देख्छौँ। नगरपालिकाका वार्षिक कार्यक्रमहरू सम्पन्न गर्ने क्रममा कुनै कार्यक्रमहरू सङ्घ संस्था मार्फत नै सञ्चालन गर्नुपर्ने पनि हुन्छ, जुन नगरपालिकाले गर्दै पनि आइरहेको देखिन्छ। हाम्रो संस्था सञ्चारकर्मी समूहसँग पनि नगरपालिकाको सहकार्य छ। स्थानीय तथा राष्ट्रिय मिडियामा कार्यरत सञ्चारकर्मी साथीहरूका लागि भनेर सञ्चारकर्मी समूहको पहलमा पत्रकार कल्याण कोषको स्थापना गरेका छौँ, जुन कोषमा नगरपालिकाले वित्तीय व्यवस्थापन गरिरहेको छ। त्यो कार्यान्वयनमा जाँदा स्थानीय सञ्चारकर्मी साथीहरू यसबाट लाभान्वित हुनुहुनेछ। कतिपय सङ्घ संस्थाहरू स्थानीय सरकारसँग केवल व्यक्तिगत स्वार्थका लागि मात्र जोडिएको जस्तो पनि देखिन्छ। त्यसतर्फ पनि नगरपालिकाले ध्यान दिई सङ्घ संस्था मार्फत सम्पन्न गर्नुपर्ने कार्यक्रमहरूको नियमित अनुगमन निरीक्षणका आधारमा आगामी कार्यक्रमहरू तय गर्दा राम्रो हुने देख्छौँ र त्यसका लागि सङ्घ संस्थाहरूको पृष्ठभूमि, गठन प्रक्रिया, समावेशितालाई समेत ध्यान दिन सक्यो भने अझै स्थानीय सरकार र सङ्घ संस्थाहरूको सम्बन्ध राम्रो हुँदै जाने देखिरहेको छ। मेरो नाम केदार भट्टराई, सहप्राध्यापक टिकापुर गभर्मेन्ट क्याम्पस
क्याम्पस टिकापुर नगरपालिकाले यस क्षेत्रमा रहेका एनजिओहरूसँग सहकार्य गरेर काम गर्नुपर्छ भन्ने एउटा मान्यता रह्यो। तर स्थिति हेर्दाखेरि चाहिँ त्यो त्यति सन्तोषजनक छैन। मुख्य गरी शासनको मुख्य पाटो भनेको सर्भिस डेलिभरीको कुरा हुन्छ अथवा चाहिँ पारदर्शिताको कुरा हुन्छ अथवा जनसहभागिताको कुरा हुन्छ। जहाँसम्म जनसहभागिता सुनिश्चित गर्नको लागि यस क्षेत्रमा कार्यरत सरकारी गैर सरकारी अथवा एनजिओ आइएनजिओजहरूको सँग कोअर्डिनेसन गर्नुपर्ने एउटा महत्वपूर्ण पाटोमा नगरपालिका अलिक कमजोर देखिन्छ। केही वर्ष अगाडि हामीले अलिकति यसको चाहिँ कार्यक्रमहरू पनि यसो विश्लेषण गरेका थियौँ र त्यहाँ के भेट्यौँ भने यहाँ डिमान्ड साइड, सप्लाई साइड, सुपरभिजन र फ्याङ्सनिङ साइड सबै एउटै चाहिँ संयन्त्रले चाहिँ हेर्दाखेरि एउटा चाहिँ क्राइसिस देखिन जान्छ। जस्तै पब्लिक साइड एउटा चाहिँ डिमान्ड साइड हो भने सप्लाई नगरपालिका सप्लाई साइडमा पर्छ भने त्यो अप्रुभल र स्याङ्सनिङ सबै चाहिँ एउटै नीतिका संलग्न हुँदाखेरि त्यहाँ चाहिँ एउटा विश्वसनीयता क्रेडिबिलिटी समस्या देखिन्छ। र यसले गरेका कार्यक्रमको प्रभावकारिताको पक्षमा हेर्ने भने त्यसमा पनि अध्ययन भएको पाइँदैन। स्पष्ट रूपमा अध्ययन छैन कति प्रभावकारी भयो, हामीले गरेका कार्यक्रमहरूले के कस्तो परिणामहरू ल्यायो भन्ने कुरा नगरपालिकासँग कुनै त्यस्तो अध्ययन गरेको डकुमेन्टहरू त्यसो केहरू फेला पार्न सकिँदैन। अहिलेको सेसनमा सहभागी हुने सम्पूर्ण सहभागीहरूलाई म आफ्नो सुझावहरू उहाँले दिनुभएको छ, म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरी स्थानीय एनजिओसँग नगरपालिकाको सहकार्य र हामीले चलाइरहेका कार्यक्रमहरूको व्यवस्थापनको विषयलाई लिएर कुराहरू उठेका छन्। अब केदार भट्टराई सरले अब यो सप्लाई साइडको कुराहरू गर्नुभएको छ र डिमान्ड साइडको कुराहरूको एकरूपता भएन कि अथवा यसमा हाम्रो चाहिँ व्यवस्थापकीय पक्ष कमजोर भयो कि भन्ने खालको कुरा छ। हामीले पनि अलिअलि महसुस गरेको कुरा के हो भने अहिले हामी यो स्थानीय एनजिओ र हामीसँग जो डोनर एजेन्सीहरू इन्टरनेसनल्ली रहेका नेसनल रूपमा रहेका डोनर एजेन्सीहरू पनि छन्, ती डोनर एजेन्सीहरूसँग हामीले अहिले पछिल्लो चरणमा हाम्रो सहकार्यको कुरा व्यवस्थित रूपमा अगाडि बढेको छ। हामीले जुन जुन सङ्घ संस्थाहरूलाई हाम्रो कार्यक्षेत्रभित्र अथवा नगरपालिकाको कार्यक्षेत्रभित्र उहाँलाई अनुमति प्रदान गरेका छौँ अथवा उहाँलाई सूचीकृत गरेका छौँ, उहाँहरूको जुन कार्यक्रमको समीक्षाको विषय छ त्यो समीक्षा अब हामी आगामी दिनहरूमा त्यसले हामीलाई नगरपालिकालाई के आउटपुट दियो, त्यसबाट कुन कुन समुदाय लाभान्वित भयो र हामीले उहाँहरूसँग गरेको सम्झौता अनुसारको प्रतिफल जनताले पाए कि पाएन अथवा त्यो सेवा जनताले पाए कि पाएन भन्ने कुरा हाम्रो अब प्रमुख अब यो चाहिँ समीक्षाको विषय हो। त्यसैले म केदार भट्टराई सरसँग टोटली सहमत छौँ र अन्य जुन स्थानीय सङ्घ संस्थाहरूसँग हाम्रो सहकार्य कुराहरू छ जो कतिपय ठाउँमा हामीले त्यो चाहिँ सहकार्य गर्न नसकेका भए होला, कतिपय ठाउँमा हामीले राम्रै पनि गरेको अनुभव गरेका छौँ। त्यसैले आगामी दिनमा हाम्रा कमजोरीहरू के भएका छन् यो कार्यक्रमको एउटा चाहिँ समीक्षाको विषय पनि बन्ने छ। हामी जनतासँग मेरो कार्यक्रममा जे कुराहरू उठान भएका छन्, जुन क्षेत्रबाट हामीलाई महत्त्वपूर्ण सुझावहरू आएका छन्, हामी यो कार्यक्रमको समापनपछि अथवा यो कार्यक्रमको समीक्षाको रूपमा एउटा कार्यक्रम राख्दै यहाँ यो मञ्चमा उठेका कुराहरूलाई हामी एउटा कार्यान्वयन गर्ने तहमा हाम्रा कमजोरीहरू सच्याउने र हामीले गर्न नसकेका कुराहरू जुन छन् ती कुराहरूलाई चाहिँ आगामी दिनमा चाहिँ अझ समन्वयका साथ अगाडि बढ्ने म प्रतिबद्धता जारी गर्न चाहन्छु र यहाँहरूको सबैको सहयोगको पनि अपेक्षा गर्दछु। धन्यवाद नगर प्रमुख र उपप्रमुखज्यूलाई। म यसपछि अहिलेसम्मको छलफलका क्रममा उठेका प्रश्न उत्तर र जवाब प्रस्तुत गरिदिनका निम्ति टिकापुर नगरपालिका गैर सरकारी सङ्घ संस्था समन्वय शाखाका प्रमुख अमृता रावललाई जोड्न गइरहेको छु। उहाँलाई आफ्नो जवाबका निम्ति म अनुरोध गर्दछु। सुझाव दिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उठेका प्रश्नहरूको नगर प्रमुख र उपप्रमुख ज्यूबाट धेरै सुझावहरू प्राप्त भइसकेको छ। आगामी दिनहरूमा यहाँका सुझावहरूलाई आत्मसात गर्दै सङ्घ संस्थासँगको समन्वयमा यो समन्वय उपशाखाले महत्त्वपूर्ण भूमिका खेल्नेछ र स्थानीय एनजिओ र गैर सरकारी संस्थाहरूको क्षमता अनुसारको कार्यक्रमहरू चाहिँ अगाडि बढाइनेछ र टिकापुर नगरपालिकाको शैक्षिक, पर्यटकीय, पूर्वाधार विकास, आर्थिक विकास लगायतका नगरपालिकाको सबलीकरणको क्षेत्रमा टिकापुर नगरपालिकासँग सहकार्य गरी नगरपालिकाको सम्पूर्ण विकासमा हातेमालो गर्दै आइरहेका विकास साझेदार संस्थाहरू र स्थानीय गैर सरकारी संस्थाहरूलाई टिकापुर नगरपालिकाको तर्फबाट र गैर सरकारी सङ्घ संस्थाको उपशाखाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै सहयोग र सहकार्यको लागि अपेक्षा गर्दछु। धन्यवाद। शाखा प्रमुखको जवाब पनि आएको छ। म संयुक्त रूपमा विशेष गरिकन यो अनुगमनको पाटोको नेतृत्व गरिरहनु भएको छ टिकापुर नगरपालिकाको उपप्रमुखज्यूले। विशेष गरिकन गैर सरकारी सङ्घ संस्थाबाट अघिको प्रश्न छलफलका क्रममा एउटा यो अनुगमन संयन्त्र, कार्यान्वयन इकाइ र माग गर्ने निकाय एउटै भएर पनि परिणाममा अलिअलि समस्या आयो कि भन्ने खालका कुराहरू पनि आएका छन्। यहाँले गर्नु भएको महसुस चाहिँ के हो? यो विषयमा आफ्नो संक्षिप्त प्रतिक्रियाका निम्ति म अनुरोध गर्दछु। पक्कै पनि महत्त्वपूर्ण विषय उठेको छ। यो हामीलाई पटक पटक हामीलाई लागेको पनि छ होइन। अब योजना पनि हेर्ने एउटाले, योजना बनाउने पनि एउटाले, कार्यान्वयन गर्ने पनि एउटै पक्षले र अनुगमन गर्ने पनि
एउटै पछिल्लै भन्ने कुराले कता कता एकदमै असहज महसुस जस्तो हामीलाई पनि लागेको छ। यसमा चाहिँ तेस्रो पक्ष भइदिएको भए अझै प्रभावकारी हुन्थ्यो भन्ने कुरा पनि धेरैलाई लागेको छ। यो वास्तवमा एकदमै ठिक कुरा पनि हो। अब स्थानीय सरकार सञ्चालन ऐन र नेपाल अधिराज्यको संविधानले पनि यो कुराले अलिकति स्पष्ट पारेको छैन। यो प्रष्ट भइदिएको भए अझै सहज हुन्थ्यो भन्ने पनि हामीलाई लागेको छ। यसबारेमा के गर्न सकिन्छ, प्रदेश सरकार सङ्घीय सरकारसँग पनि यो बारेमा विरोध छलफल गरेर यसलाई चाहिँ सच्याउनुपर्छ जस्तो पनि हामीलाई लागेको छ स्थानीय सरकारलाई। यसमा चाहिँ दुविधा छ। अब यो कार्यान्वयन गर्ने पक्षमा, अब यो अनुगमन गर्ने पक्षमा के छ भन्दाखेरि यो प्राविधिक विज्ञताको अभाव र कार्यान्वयन गर्ने पक्षलाई भएको कारणले गर्दा पनि अलिकति जटिलता, समस्या र चुनौतीहरू पनि छन् र एउटा अवसरको रूपमा पनि हामीले यसलाई ठानेका छौँ। यसलाई हामीले एउटा अवसर पनि ठानेका छौँ। किन भन्दा यो क्षेत्रमा काम गर्न पाउँदा धेरै कुराहरू सिक्ने अवसर पनि पाइयो, चुनौतीहरू पनि भयो। चुनौती र अवसरका साथसाथै हामीलाई धेरै कुराहरू सिकाइ पनि भयो। यो सिकाइले गर्दा हामीलाई आगामी वर्षमा पनि धेरै कुराहरूसँग हामी जोडेर विकासप्रति पनि हामी प्रत्यक्ष रूपमा सहभागी हुने अवसर पनि पायौँ। फिल्डमै गएर प्रत्यक्ष रूपमा उपभोक्तासँग, जनतासँग समन्वय गरेर प्रत्यक्ष रूपमा उहाँहरूसँग भेटघाट गरेर उहाँहरूका कुराहरू पनि सुन्न पाउँदा जो अलिकति अवसरको रूपमा पनि हामीले ठानेका छौँ। यसलाई हामी सच्याएर पनि लग्नेछौँ। आगामी दिनमा कसरी गर्न सकिन्छ यो बारेमा नगरपालिका पनि जिम्मेवार हुनेछ भन्ने कुरा पनि म सम्पूर्णलाई जानकारी गराएँ। धन्यवाद उपप्रमुखज्यूलाई। हामीले विज्ञका रूपमा आज टिकापुर नागरिक समाजका अगुवा व्यक्तित्व भीमराम सपाईलाई टिप्पणीका रूपमा आमन्त्रण गरेका थियौँ। उहाँ हामीसँग जोडिसक्नु भएको छ टेलिफोनमा। म भीमराम सरलाई आफ्नो टिप्पणी प्रस्तुत गरिदिनका निम्ति अनुरोध गर्दछु। धन्यवाद। मातृका सर लगायत सम्पूर्ण सहभागी महानुभावहरूमा र सामुदायिक केन्द्रलाई पनि विशेष धन्यवाद। तपाईँलाई नमस्कार। यतिका धेरै जानकारी आज प्राप्त भयो। यो सुखद पक्ष र यसको लागि सम्बद्ध साथीहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जुन अमृताजीले निजी कार्यक्रम प्रस्तुत गर्नुभयो, त्यसबाट नगरपालिका कतिको सन्तुष्टि छ, सन्तुष्ट छ छैन, त्यो नगर प्रमुख लगायत सम्पूर्ण महानुभावहरूले आफ्नो ध्यान आकर्षण भएकै होला, म विश्वस्त छु। जहाँसम्म सहानुभूति प्राप्त भयो, समान अनुभूतिको चाहिँ अझै खाँचो छ भन्ने मेरो बुझाइ हो एनजिओ आइएनजिओहरूको भूमिकाबाट। र धेरै स्थानीय सवालहरूमा त्यति धेरै एनजिओ आइएनजिओहरूलाई सहयोगकारी भूमिका खेलेर विभिन्न क्षेत्रमा नगरपालिकाले सहयोग दिएको छ र सहकार्य गरेको छ। त्यसबाट के कति उपलब्धि भयो भन्ने कुरा आजको कार्यक्रमले नागरिकसम्म धेरै जानकारीहरू पुर्याएको मैले महसुस गरेछ। र सँगसँगै जुन एनजिओको आफ्नो रणनीतिक योजना के हो, उसको आफ्नो टार्गेट के हो, यी कुराहरू राष्ट्रिय स्तरमै बहस हुनुपर्ने कुराहरू भएको हुनाले म त्यसमा धेरै समय नखर्चौं। जब देशले सुनको कचौरामा भिख माग्छ, देशभरि नै माग्ने प्रवृत्ति जाग्छ। मातृकाजी, मलाई त यस्तो पो लाग्छ, यो हाम्रो राष्ट्रिय स्तरको वास्तविकताभित्र रहेर पनि टिकापुर नगरपालिकाले नेपाल रेड क्रस सोसाइटीसँग सहकार्य गरेका छ, निःशुल्क रगतको व्यवस्था गरेका छ, होम टु हस्पिटलको कार्यक्रम छ र यस्ता खालका अत्यन्तै लोभ लाग्दा कार्यक्रमको आयोजना गरेको छ। त्यसको लागि नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। पारदर्शिताको सन्दर्भमा एनजिओ आइएनजिओहरू कतिपय एक्सपर्टहरू एनजिओ आइएनजिओमा हुनुहुन्छ जसले सामाजिक परीक्षण र सुशासनका कुराहरू पनि गर्नुभएको छ र नगरपालिकाले पनि यो सामाजिक परीक्षणको अभ्यास गरेको छ, जसले पारदर्शिताको रूपको लागि अन्य नगरपालिकाहरूको लागि एउटा उदाहरण बनेको छ। तर पनि जनस्तरमा अझै पनि पारदर्शिता अलि देखिने गरेर अनुभूति गर्ने गरेर भएको अवस्था छैन। यो असाध्यै तत्काल रूपमा उठेको विषय हो र एनजिओ आइएनजिओहरू केन्द्रीय स्तरमा हाम्रो अनुकूलको मोडेलमा नयाँ बहस सुरु हुनुपर्छ र स्थानीय स्तरमा नगरपालिकाले मागेको मोडेलमा एनजिओ आइएनजिओहरूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुपर्छ र पूर्ण पारदर्शी ढंगले काम सम्पन्न गर्नुपर्छ। र शिक्षा क्षेत्रमा धेरै लगानी छ जस्तो म देख्छु। यहाँ एसिया फाउन्डेसनको त धेरै लामो समयदेखि यो क्षेत्रमा शिक्षा क्षेत्रमा उहाँहरूले लगानी गर्नुभएको छ। तर कतिपय यस्ता एनजिओहरू भित्रिएका छन् जसमा पूर्व अफिसरहरूले गठन गरेका छन्, विद्यालय तहसम्म गएका छन्। यस्ता कुराहरूलाई रोक्नुपर्छ नगरपालिकाले भन्ने मेरो जिज्ञासा छ। किनभने विद्यालयहरूले आफ्ना सम्पूर्ण गतिविधिहरू एउटा नियमित प्रक्रियाबाट स्थानीय सरकार शिक्षा शाखामा उपलब्ध गराएकै हुनुहुन्छ। अब केन्द्रदेखि विभिन्न विज्ञहरूका नाममा थुप्रै फारमहरू ल्याउने, भराउने, त्यो तथ्याङ्कहरू माथि पेश गर्ने, त्यसमा कहीँ न कहीँ उहाँहरू जतिन्जेलसम्म आफू सेवामा हुनुहुन्थ्यो, शिक्षा सेवा, स्वास्थ्य
सभामा हुनुहुन्थ्यो त्यतिन्जेलसम्म उहाँहरूले के गर्नुभयो, अहिले कतिपय साथीहरू रिटायर्ड लाइफमा आइसकेपछि जुन काट्ने मेसो गर्नुभएको छ यसमा राज्यको ठुलो पैसा गएको छ। त्यसकारण केन्द्रीय स्तरमै यो एनजिओहरूको नियन्त्रण हुनुपर्छ र थुप्रो पैसा विदेशबाट आएको छ जुन देशको मुख्य ढुकुटीमा देखिँदैन। महालेखा परीक्षकको प्रतिवेदनले पनि गत वर्ष औल्याएको छ। र यस्तो खालको अवस्थाबाट एनजिओ आइएनजिओहरू पनि सुधार हुनुपर्छ र ताकि यहाँ धेरै जिज्ञासाहरू हामीले अहिले सुन्ने मौका पायौँ। हामीलाई कार्यक्रममा नगरपालिकाले बोलाएन, हामीलाई सल्लाह लिएन र कतिपय असाध्यै राम्रा कुराहरू हाम्रो सल्लाह लिइयो, हामीलाई पनि बोलाइयो, सहयोग गरियो। ती दुई खालका कुराहरू आए र प्रमुख उपप्रमुखज्यूले उहाँहरूलाई राम्रो आश्वासन दिनुभएको छ। मलाई लाग्छ टिकापुर नगरपालिकाले मौजूदा अवस्थामा आफूले गर्न सक्नेसम्मको प्रयास गरेको छ। यसको लागि म नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। र यति धेरै एनजिओहरू हामीलाई आवश्यक छन् कि छैन, सबै एनजिओ आइएनजिओहरू हाम्रो स्थानीय सरकारमा स्वीकृत गर्न आवश्यक छ कि छैन यसको बारेमा अहिले भर्खरै मेयर साहबले पनि कुरा राख्नुभयो। अलिक छलफल गरेर एउटा निश्चित मापदण्ड बनाएर हाम्रो जुन मास्टर प्लान बनेको छ, जुन मास्टर प्लानलाई मिट गर्नको लागि कुन कुन प्रोजेक्टहरू हामीले चलाउँदाखेरि आवश्यक हुन्छ तिनीहरूलाई मात्रै एकीकृत गर्ने हो कि भन्ने कुराको पनि अब बहस चलाउन आवश्यक छ। सबै काम कृषिमा, स्वास्थ्यमा, दैविक प्रकोपमा अनि शिक्षामा, जलवायुसँग सम्बन्धित सबै काममा एनजिओ आइएनजिओहरू नभइकन हामी चल्न सक्दैनौँ, कहिलेसम्म नचल्ने हो त। यसको लागि नगरपालिकाले पनि अलिकति होमवर्क गरोस् र आफूभन्दा माथिल्लो निकायमा त्यसको प्रक्रिया प्रारम्भ गर्नुपर्छ। अब कहिलेसम्म माग्ने नगरपालिकाले उहाँहरूसँग माग्ने होइन कि नगरपालिका आफूले त्यस्तो खालको एनजिओ आइएनजिओहरूलाई आफूले आफ्नो ठाउँभित्र खाताभित्र राखेर पासपोर्टहरूको प्रयोग गर्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। भीमराम चपाई उहाँ टिकापुरको नागरिक समाजको अगुवा पनि हो। उहाँले टिप्पणी प्रस्तुत गर्नुभएको छ। म संक्षिप्त रूपमा उहाँको टिप्पणीदेखि अहिलेसम्मका सबै कुराका बारेमा संक्षिप्त रूपमा छोटो रूपमा धारणा राखिदिनका निम्ति नगर प्रमुखज्यूलाई अनुरोध गर्दछु। यो आजको कार्यक्रममा धेरै कुराहरू आएका छन् र यो नगरपालिकाको लागि नयाँ विषय पनि हो। हिजोका दिनहरू मैले अघि नै भने एउटा जिल्ला विकास समिति मार्फत सञ्चालन हुने कतिपय कार्यक्रमहरू थिए। यी कार्यक्रमहरूको आफ्नै प्रकृति थियो, आफ्नै चाहिँ यिनीहरूको रोजाइ थियो, आफ्नै खालको यिनीहरूको प्रवेश थियो। त्यसैले अहिले प्रवेश चेन्ज भएको छ, राज्य प्रणाली चेन्ज भएको छ। यो प्रणाली अन्तर्गत हामीले सकभर यो एनजिओ आइएनजिओहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, एकअर्काको कार्यक्रमको दोहोरोपन नआओस् र कुनै पनि कार्यक्रमहरू नगरपालिकाभित्र कार्यान्वयन लैजाँदा उहाँहरूलाई कमसेकम उहाँहरूको चाहिँ प्लान के हो, कमसेकम उहाँहरूले चाहिँ गर्न खोजेको विषय के हो, कुन वडा हो, कुन ठाउँमा उहाँहरू के उद्देश्यका लागि जाँदा हुन्छ भन्ने खालको उहाँहरूको उद्देश्यहरूलाई हामी एकचोटि पढेर एकचोटि केलाएर मात्र हामी कार्यक्रमहरूलाई अहिले सञ्चालन गर्ने गरेका छौँ। यद्यपि कतिपय स्थानीय एनजिओहरूबाट सहकार्य भएन भन्ने खालको कुराहरू आएको छ। मैले अघि पनि भने आगामी दिनमा यहाँहरूसँग हामीसँग भएका जुन अहिलेसम्म हामी 17-18वटा सङ्घ संस्थाहरूसँग हामी काम गरिरहेका छौँ। त्योभन्दा बाहेक हामी काम गर्न चाहने नगरपालिकासँग सहकार्य गर्न चाहने जुन सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरू यो कार्यक्रमको दोहोरोपना नदोहोरिने गरी कार्यक्रममा अरू एनजिओको कार्यक्रमसँग आफ्नो कार्यक्रम नजुझ्ने गरी उहाँहरूले हामीसँग प्रपोजल माग्नुभयो अथवा हामीसँग सहकार्य गर्न अगाडि आउनुभयो र इच्छुक हुनुहुन्छ भने हामी उहाँहरूसँग सहकार्य गर्न तयार छौँ र आगामी दिनमा हामी भित्र रहेका कमजोरीहरूलाई हामी सच्याउन पनि तयार छौँ। विशेष गरी आज यो कार्यक्रममा महत्त्वपूर्ण सुझाव दिनुहुने हाम्रो भीमराम चपाई सर लगायत यो क्षेत्रमा आफूलाई लामो समयसम्म समर्पित व्यक्तित्वले हामीलाई सरसल्लाह र सुझाव दिनुभएको छ। हामी आगामी दिनमा यो एउटा नगरपालिकाको छुट्टै क्षेत्र पनि हो एनजिओ आइएनजिओको चाहिँ सञ्चालन अथवा यसको कार्यक्रमको व्यवस्थापनको विषय, यो विषयमा यहाँहरूका सुझावहरू पनि हामी आगामी दिनमा लिने नै छौँ र यो कार्यक्रममा सबै सहभागी भइदिनु भएको छ। यहाँहरूले आफ्नो महत्त्वपूर्ण सुझाव राख्नु भएको छ। यहाँहरूको सुझावलाई हितगम गर्दै हामी आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग र यहाँहरूको सुझावको अपेक्षा राख्दछौँ।